Hello guys, good morning. Welcome to my channel Adi Limbu Official Mai. सबैलाई एकदमै स्वागत गर्दछु मेरो YouTube channel Mai. र आजको जुन चाहिँ भिडियो रहने छ तपाईहरुलाई त्यो टाइटल मा याद भइहाला है के हो भनेर र आजको जुन चाहिँ यो ब्लग्स रहने छ दार्जिलिङ टु मुम्बई है र म आज मुम्बई जादैछु र तपाईलाई के कस्तो हुन्छ त्यो भिडियोमा है तपाईलाई देखाउँदैछु देखाउने छु है र तपाईले हेर्दै गर्नुस् होला हैन अनि तपाईलाई के कस्तो लाग्छ यसो रिएक्टहरु गर्दिनुस् होला है अनि एउटा कुरा के हो भन्दाखेरि लाइक शेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई ओके हेर्दै गर्नुस् है थ्यांक यू सो मच फर योर लभ एन्ड सपोर्ट आज छिटो नउठेको है यसरी नै सुतिरहेको हुन्छ हेलो सबै जनालाई ल गाको अब हामी है निक्लिन लागिसो मुम्बई जान लागेको छ 7:30 भइसक्यो है खासमा 7 बजे जानु पर्ने हो अनि मेरो आमा हैन अनि यहाँ हुनुहुन्छ मेरो भौजू हैन अनि हामी कोपो उ त कोपो नाम के पो ए अँ भेट्दा हो नमस्ते गर्दैन नमस्ते नमस्ते अँ हेर्दै गर्नुस् होला हिँड्न सक्दिनँ आजकल क्या र भर्खरै घरबाट निस्कियो है अब गाडी यहाँ माथि ला देख्दिनु पर्छ भाइ पनि हुँदैछ मसँग है अक्षय र हेर्दै गर्नु भर्खर मात्र हामी है हिँडिसकेका छौँ गाउँबाट अब चाहिँ यहाँ यस्तो अप्ठ्यारो बिचोको अवस्थामा अब जाँदाखेरि यसरी जानु परिरहेको छु जाँदाखेरि यसरी जानु परिरहेको छ हो अब कसरी त गर्नु होला र पनि गरिरहेको छु हेर्दै गर्नुहोस् के खालको छ है पिडब्ल्युडी डुप्लिकेट तर डुप्लिकेट पिडब्ल्युडी छ हाम्रो यता यता गएर खालि ठिक हुँदैन अझ नि त्यो दुइटा खाल्टामा एकैचोटि पाउँछ कि यताबाट आउँदा त अन्त यस्तो हुन्छ आउँदाखेरि त एकैतालमा होला है आउँदाखेरि त फिलहाल हामी है 11 माइलमा आएर रोकेको छौँ है र ड्राइभर दा है प्रणय दा हुनुहुन्छ र उहाँले बिहानको ब्रेकफास्ट गरेको छैन रहेछ र रोटी खाँदैछ है ब्रेकफास्ट गर्नुहुँदैछ र हामी चाहिँ 3-4 हजारमा यसो जाडो जाडो छौँ यहाँ हेपी है र अघि पनि हेर्दै गर्नुहोस् है र अहिले हामी चाहिँ है 11 माइलको यो यहाँ दोकानमा दिदीको दोकानमा बसिरहेको छु है र मसँग यहाँ मेरो साथी है एकदम चाइल्डहुड फ्रेन्ड है क्लासमेट भनौँ है सानोदेखि हामी हुर्केको र कति वर्ष बाद भेट भएको छु है र म तँ भनेर बोल्छु हामी दुईजना है र यसको नाम चाहिँ मनिषा राई है मनिषा लिम्बू सरी म पनि लिम्बू हो नमस्ते भन्दै हेलो
कस्तो लागिरहेको छ तलाई अब दुई जना भेट हुँदाखेरि कति साल बाद है एकदमै खुशी लागिरहेको छ हैन अब सानोमा सँगै खेलेको अनि सँगै स्कुल पढेको एकदमै खुशी लागिरहेको छ तलाई कति वर्ष बाद भेट मलाई पनि खुशी लागिरहेको छ एउटा कुरा पुरा झगडा गर्थे भन्नु पनि भएन हो मलाई यसको त के लाग्छ भने पहिला दिनेसको कपाल दामी छ क्या बाक्लो होइन त्यो त एकदमै यसको उयो लाग्छ अहिलेसम्म त्यसरी पालिरहेको छ एकदम राम्रो लाग्छ यसको कपाल है र हेर्दै गर्नुहोस् है यसरी नै अब अघि पनि हेर्दै जान्छु है मुम्बईसम्मको यात्रा छ भर्खर 11 माइल आइपुग्दैछु हो पुगिसकेको छौँ है अलिकति यहाँ ट्राफिक छ बाटोले गर्दा हेरेर पनि भएको छु यो सबै टिस्टा हो है होइन प्लाइवुड लग्यो यो ऐना भन्नु रहेछ गाडीको है किनभने यहाँ त पुरा धुलो उडिरहेछ
हामीले अहिले हामी है सरी हनुमान झोडामा आइपुगेको छौ है तर अलिकति रेस्ट गरेको हो त्यति मात्रै हो बाग्रोग्रा सिलगढीको बाग्रोग्रामा है एयरपोर्ट आइपुगिसकेको छौँ र फोटोमा अलिक तल पछि रोकेर चाहिँ यसो हल्का फुल्का भएर चाहिँ एयरपोर्टतर्फ लाग्दैछु हामी है अघि हेर्नुहोस् लु भाइ अनि यहाँ सु छ अघि एयरपोर्ट अनि म चाहिँ लगेजसँग जाँदैछु पारेर एकदम क्या बिहान खाएको नखाएको होइन यसो सार भएर हल्का छात कनिका खान्छ उसले त हो म चाहिँ सुँगुर मासु हो ल हेर्दै गर्नुहोस् साह्रो पारे गाइस अहिले चाहिँ हामी होइन बागडोग्रा एयरपोर्टमा बसिरहेको छौँ होइन र के हो भन्दाखेरि चाहिँ मेन चाहिँ हामीलाई अहिले जुन चाहिँ बोर्डिङ पासहरू बनायौँ होइन चेक गरायौँ र अहिले चाहिँ जुन चाहिँ हाम्रो फ्लाइट थियो 4:10 होइन बेलुकाको पिएमको है र अहिले चाहिँ त्यहाँ भन्दैछ कि फ्लाइट चाहिँ अलिक डिले हुन्छ भनेर 6 बजीको हुन्छ भनेको छ हो र 6 बजी पनि भएन भने ल्यान्ड भएन भने चाहिँ क्यान्सल हुने कुरा रहेछ त्यही भएर अहिले इन्टरनेट पर्खिरहेको छु है अहिले हामी सबै दुईजनै प्रतीक्षामा छौँ है भाइलाई के कस्तो लागिरहेको छ भनेर जति सक्दो क्यान्सल चाहिँ नहोस् त्यही हो हाम्रो पनि है क्यान्सल नहोस् फ्लाइट
फ्लाइट क्यान्सल भने फेरि अप्ठ्यारो हुन्छ, फेरि पठाउनु पर्छ हो। हामी बोर्डिङ क्लास है एन्ट्री गरिसकेको छौँ है, र अब ट्रेन चढ्नुको निम्ति हामी दुईजना लागिरहेको छौँ र भर्खर यत्रो समय वेट गरेर है जाँदैछौँ हामी। हामी है छिर्न लागेको छौँ, यहाँ चढ्नु जाँदैछौँ र फाइनली हामी है आइपुगिसकेको छौँ, पसिसकेको छौँ है। र भाइ यता हेर, दुईजना हामी है ट्राभल गर्न गइरहेको छौँ। फाइनली दुई घन्टा पछि, खासमा फ्लाइटै 4 बजेको थियो होइन, तर अब डिले भएको कारणले गर्दाखेरि अहिले कति बजिरहेको छ भन्दाखेरि तपाईँको 6:00 बज्न आँटेको छ है, 5:53 PM भइसकेको छ है। र अहिले हामी चाहिँ ट्रेनभित्र छौँ है, बसिरहेको छौँ म र मेरो भाइ है। हामी कहाँ आइपुग्यो भन्दाखेरि सिन्न भयो है, ए जोरबङमा भर्खर काटेर घुममा आइपुग्नु आँटेको छु हो, ए उयो यो 3 मेला आइपुग्नु आँटेको छु हो, आउनु आँटेको छ होइन आइपुग्नु आँटेको छु। अहिले एकदमै अल्छी लागेर हाम्रो हामीले सकि खाँदैछौँ है, म भाइ है भाइले खाइदिनु सकिसकेछु हो, एकदम सस्तो खाउँछ यो पनि भाइले एकदमै हाम्रो अक्षय भाइले गर्दाखेरि नै पिउनु पाएको हो, नभए त अल ग्रेट इज गेट गोज टु के भन्छ हाम्रो भाइ अक्षय भाइलाई है। थ्याङ्क यू सो मच है भाइ, यति ठुलो कफीको यति गर्नु स्टेडियम है भाइ। सिकारहरू देख्यो देखेँ रहेछ, कहाँ छ देख्यो हो त रहेछ, स्कुल डाँडा मुस्लिएको यहाँले कति बज्यो भन्दाखेरि यहाँले लगभग सरी 7:45 PM होइन 7:45 गइसकेको छ, 9 बजी एप्रोस होइन 9 बजीभित्र सधैँ पुग्छ भन्ने कुरा चाहिँ गर्नु हुँदैथ्यो होइन, कहाँ कहाँबाट भन्दै थियो कसैले आकाशवाणीमा जस्तो लाग्यो हो, र 9 बजीभित्रसम्म चाहिँ भन्दै थियो पुग्छ होला, तिनीहरू पुगोस् होला। एउटा चाहिँ मलाई के जस्तो लागिरहेको छ, पहिले झर्नु भइसक्यो क्या, त्यो चाहिँ मलाई पहिला कस्तो भइसक्यो, त्यस्तै हुन्छ नि अल्छी लागेर होइन हौ, अर्कै अल्छी लागेर क्या, बिसो भयो नि तपाईँले है अर्कै अल्छी भनेको। Thank you.
यस्तो मेरो सेकेन्ड टाइम हो हैन अब म तपाईलाई नाति नै यो मेरो सेकेन्ड टाइम हो फर्स्ट टाइम चाहिँ म दिल्लीबाट ट्राभल गरे थिए यता बागडोग्रा है र अहिले चाहिँ बागडोग्रा टु मुम्बई जाँदैछु सेकेन्ड टाइम ट्राभल गरे हो एकदमै अब मजा आइरहेको छ विन्डो सिट भेटाएको छु मैले हो लक्कीली होइन उसले चाहिँ अनलक्कीली अब उसले चाहिँ भेटाएन विन्डो सिट है तर पनि मसँगै छ बिचरा भाइले त यो के भन्छ फ्लाइटको पिटी पनि एक्स्ट्रा लाग्छ नि त्यो डबल यो बच्चाले किन यस्तो यस्तो गर्यो आज भन्नु सधैँ कहिले कहिले पनि हुँदैन होइन अब तपाईँलाई पनि अब मुटु कमजोर होइन झन् उयो गर्ने रहेछ मेरो त बाँदरको मुटु तिम्रो के पऱ्यो भाइ के तिम्रो के मुटु हो चिकन्स होइन हाट हाम्रो गाउँको भाइहरूलाई दिइहाल्छ किन मैले त्यस्तो भने होइन मलाई देखेको छैन होइन कति पनि त्यहाँनिर भएको ल गाइस हेलो गाइस है फेरि अब हाम्रो यत्रो समय फ्लाइट पनि छिलाको भएर बसिरहेको थियो भनेपछि अब मुम्बई आइपुग्न आँटेको छ है एकदमै एक्साइटेड छु हामी है मुम्बई गाउँदाखेरि है र तपाईँले पनि अब अघि देख्न सक्नुहुन्छ है हेर्दै गर्नुहोस् होला स्टेच्यु है र फाइनली हामी है मुम्बई आइपुग्यो है फ्लाइटमै छु प्लेनमै छु अहिले है बिस्तारै बिस्तारै झर्दैछ खुसी लाग्यो बोरिङ भयो त थियो है र बाहिर गएर मुम्बईको नजारा देखाउँदैछु र फाइनली हामी है मुम्बईको जुन चाहिँ एयरपोर्टमा आइपुगिसकेको छौँ है म र भाइ है र हेर्नुहोस् यहाँ यो चाहिँ के पनि हुँदैन हौ यहाँ अहिले छु अहिले चाहिँ ब्याग पर्खे होइन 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 मेरो आउँदैछ होइन त्यो तपाईँलाई त बाटो आउँदैछ बिहानी उठायो धान्यो ब्याग कस्तो छ त पचास गोरुङ छ गोरुङ छ दुईजना भर्खरै एक्जिट गरे है र यो चाहिँ हो तपाईँको मुम्बईको फ्लाइट है ए सरी एयरपोर्ट होइन र हामी निस्किँदैछौँ हेर्दै गर्नुहोस् है फाइनली हामी मुम्बई एयरपोर्टको बाहिरपट्टि छु है पुगिसकेका छौँ सरी मेरो उयो के भन्छ लक भयो है र हेर्नु सक्नुहुनेछ तपाईँले पछि र भाइलाई कस्तो लाग्यो रे फर्स्ट टाइम होइन मुम्बईको फर्स्ट टाइम मुम्बई अन्त अलिक एक्साइटेड अँ यहाँनिर तर
पुरा गरम भयो किन भने हाम्रो उता हात तर भइरहेको थियो नि त अचानक यसरी अब गरममा आउँदाखेरि यहाँ अहिले नभने 24 डिग्री सेल्सियस छ हो गरम भयो अहिले चाहिँ अन्त अब फेरि अझै हाम्रो हामी रुममा त पुगेको छैन अझै यहाँबाट अब हामी हाफ एन आवर जस्तो लाग्ने रहेछ र भोक चाहिँ पुरा लागिरहेको छ मलाई अरू चाहिँ हो खानेकै छ कुरा त ल ल खानेकै हेर्दै गर्नुहोस् है फोटो राम्रो नआउने रहेछ नि र अहिले हामी दुईजनै है मुनिपट्टि छौँ ग्राउन्ड फ्लोरमा है अब गाडीको लागि हेर्दैछु ट्याक्सी त्यहाँदेखि चढेर चाहिँ हामी जू जाँदैछौँ है यो चाहिँ हो मुम्बई र हामी रुमपट्टि जाँदैछौँ है अब हामी है यो एयरपोर्टबाट चाहिँ भक्क ट्याक्सी पक्रेर अब रुमतर्फ जाँदैछु जूपट्टि है मुम्बईको जूमा र अहिले चाहिँ हामी ट्याक्सीमा छौँ मलाई भाइ अँधेरो भएको कारणले गर्दाखेरि अलिक टाउको बाहिर निकालेर बोल्दैछु है यो चाहिँ मुम्बई हो मुम्बईको एयरपोर्ट एरिया हो र यहाँबाट चाहिँ हामी रात जूमा जाँदैछु हेर्दै गर्नुहोस् होला है वाचिङ र हामी आखा मुम्बईमा आइपुगिसकेको छ भाइ अहिले जुन चाहिँ हामी बाहिर हेर्न सक्नुहुन्छ है यो सबै मुम्बई नै हो र दुईजना चाहिँ हामी ट्याक्सीमा बसिरहेको छु भाइ यहाँ छ एकदम बिजी छ भाइ हो र भाइको चाहिँ फर्स्ट टाइम हो मुम्बईमा तर म चाहिँ युके भयो आएको है यो चाहिँ हाइवे र हामी अन्धेरीबाट अब जूतर्फ लागिरहेको छ यो हो मुम्बईको ट्राफिक र हाम्रो यहाँ अङ्कल हुनुहुन्छ भैया चाचाजी हाम्रो राइडर त्यसरी नै फेरि पनि हामी ट्राफिकमा बसिरहेको छौँ र साथसाथमा तपाईँले लेख्नुहुन्छ यो चाहिँ भैयासँग अटोमा छु होइन अब यता आइपुगेपछि अलिक रमाइलो देख्छ त्यसलाई उज्यालो छ होइन अब इन्डियाको बिगेस्ट के बिजिएस्ट बिजी भन्छ है बिजिएस्ट बिजी त होइन बिजी सिटी हो होइन त्यसमा आउँदैन मलाई भन्नु र पनि इन्डियाको चाहिँ एकदम बिजी सहर भन्छ मुम्बईलाई होइन र म यहाँ काम गरेको हो त्यही भएर अलिक याद पनि छ र तपाईँले को को सिट त थाहा छैन अब देख्नु आउनु भएको छैन होइन मुम्बईमा र त्यसको नजारा त्यस्तो छ है हेर्नुहोस् होला आज पनि देखाउनेछु हेलो गाइज है अब हामी चाहिँ मुम्बई आइपुगिसकेको छौँ है म एकछिन गरम मतलब रुम पुगिसकेको थिएँ है र एकछिन के भन्छ भिडियो गर्न पाइनँ है अलिक बिजी भएर सामानहरू पाएर होइन र मैले कपडा चेन्ज गरेर बाहिर हेर्छु है र आजको जुन चाहिँ ब्लग छ होइन त्यो ब्लग चाहिँ आज यति नै रहनेछ है र अब अर्को भिडियो चाहिँ हाम्रो मुम्बईमा रहनेछ है मुम्बईको जग्गा जग्गा गर्नेछु म है र मलाई आई होप है तपाईँले अब यो भिडियो मन पराउनु भयो भने होइन एकदमै लाइक गरिदिनुहोस् होला है सेयर गरिदिनुहोस् होला अनि सब्सक्राइब गर्नु चाहिँ एकदम नभुल्नुहोस् होला है ओके थ्याङ्क यू है अन्त आजको लागि एकदमै ह्याप्पी क्रिसमस है